घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्टड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। खबरका प्रमुख शीर्षकहरू। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा संसद विघटन आगामी वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको चुनाव घोषणा। संसद विघटनका विरुद्ध देशभर प्रदर्शन। नेकपाको स्थायी कमिटी बैठकद्वारा पार्टी अध्यक्ष ओलीमाथि अनुशासनको कारबाहीका लागि केन्द्रीय समितिमा प्रस्ताव लैजाने निर्णय। केन्द्रीय समिति बैठक पुस 7 गते बस्दै। संसद विघटनसँगै देशभरको सुरक्षामा कडाई, हाई अलर्टमा रहन प्रहरीको निर्देशन। सबै सुरक्षाका निकायका प्रमुखहरूसँग प्रधानमन्त्री ओलीद्वारा सुरक्षा चुनौतीको विषयमा छलफल। संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले दिए सामूहिक राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। संसद विघटनको 3 दलले संयुक्त रूपमा विरोध गर्ने, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम गलत र भत्सना योग्य भएको नेकपा उपाध्यक्ष गौतमको भनाई। र देशभर 24 घण्टामा थप 588 जनामा कोरोना संक्रमण पुष्टि। घर अलि पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67।
नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई साह्रै पिर परेछ, बसौँ कि नबसौँ? दाइलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ। आखिर कुरा के हो भाइ, नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, एल्युमिनियमका झल्डोका हालम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड एल्युमिनियम वर्कमा जाऊ न। त्यहाँ त एल्युमिनियमका झ्याल, ढोका, अफिस पार्टिसन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा एल्युमिनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा एल्युमिनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड एल्युमिनियम वर्क, लम्कीचुवा नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी। मोबाइल नम्बर 9869 71 14 82 र 9825 61 54 14। एक पटक सेवा गर्ने मौका दिनुहोस्। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपाभुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। भोग लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, NIC एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 9848 44 86 34। अब आजको खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको प्रतिनिधि सभा विघटन गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा हिजो राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको हो। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गरिएको जनाएको छ। विज्ञप्तिमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरिएको उल्लेख गरिएको छ। यस्तै वर्तमान प्रतिनिधि सभा विघटन गरी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति पनि तोकिएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले संसद विघटनका लागि हिजो बिहान सिफारिस गर्ने प्रस्ताव गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बिहान मन्त्री परिषदको आकस्मिक बैठक बोलाउनु भएको थियो। यसअघि मन्त्रीहरूलाई समेत जानकारी नदिई सरकारले मङ्गलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। तर नेकपाको बुधबारको स्थायी कमिटीले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा कृषि मन्त्री घनश्याम भुषाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मौडी पोखरेल, खानेपानी मन्त्री बीना मगर र श्रम मन्त्री रामेश्वर राय यादव रहेका छन्। अन्य मन्त्रीले भने राजीनामा दिएका छैनन्।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। संसद सचिवालय स्रोतका अनुसार हिजै बिहानै भीमरावल र पम्फा भूषालले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। यसअघि राष्ट्रपति समक्ष विशेष अधिवेशन आह्वान गर्दै दर्ता गराउन खोजेकोमा नमान्दा प्रस्तावलाई अविश्वासमा रूपान्तरण गरिएको प्रचण्ड नेपाल समूहको दाबी रहेको छ। अविश्वासको प्रस्तावमा केही मन्त्रीहरूले पनि नाम लेखाएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका 90 भन्दा बढी सांसद रहेको बताइएको छ। संसद सचिवालय स्रोतका अनुसार हिजो 10:30 बजेपछि अविश्वासको प्रस्ताव दर्ता भएको थियो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गर्ने निर्णय गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्रमाथि कु गरेको बताउनु भएको छ। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार प्रचण्डले ओलीको कदम असंवैधानिक र गणतन्त्रमाथि कु भएको बताउनु भएको हो। काङ्ग्रेस नेता शेखर कोइरालाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको सिफारिस संवैधानिक कु भएको बताउनु भएको छ। विराटनगर स्थित कोइराला निवासमा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीको कदम असंवैधानिक र अवैधानिक भन्नुभएको हो। नेपाल पत्रकार महासङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सिफारिस गर्नु नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि गम्भीर वज्रपात भएको बताएको छ। हिजो विज्ञप्ति जारी गर्दै महासङ्घले प्रधानमन्त्रीको यो कदम 2062 र 63 को जनआन्दोलनको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था र संवैधानिक व्यवस्था विरुद्ध भएको ठहर गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक बताउँदै नेकपा जनवर्गीय सङ्गठनहरू प्रदर्शनमा उत्रिएका हुन्। हिजो अपराह्न उनीहरूले काठमाडौँ माइतीघरमा निकालिएको प्रदर्शनमा नेकपाका कार्यकर्ता सहभागी रहेका थिए। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम गलत रहेको बताउनु भएको छ। संसदको कार्यकाल 2 वर्ष बाँकी हुँदाहुँदै संविधानको मर्म र भावना विपरीत प्रतिनिधि सभा विघटन गर्नु गलत र भर्सना योग्य रहेको गौतमले बताउनु भयो। हिजो प्रेस नोट जारी गर्दै उहाँले यस कदमले देशमा राजनीतिक अस्थिरता बढाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सम्पूर्ण मूल्य मान्यतालाई समाप्त पार्ने बताउनु भयो। यस्तै सिंहदरबार स्थित सङ्घीय संसद सचिवालयमा भेला भएका नेकपा सांसदहरूले संसद भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावको विरोध गरेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरेपछि पोखरामा पनि विद्यार्थीले आन्दोलन गरेका छन्। प्रधानमन्त्री ओलीको प्रस्तावले लोकतन्त्रको हरण र संविधानको धज्जी उडाएको भन्दै पोखरामा विद्यार्थीले आन्दोलन गरेका हुन्। यस्तै ठाउँ ठाउँमा विरोध भएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 स्थित लम्की चौरामा पनि हिजो युवाहरूले संसद विघटन सिफारिस असंवैधानिक भएको र राष्ट्रपतिबाट संसद विघटन भएको भन्दै नाराबाजीसहित विरोध प्रदर्शन गरेका थिए। यस्तै उता धनगढीमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला समेत जलाइएको छ। राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गरेको भन्दै नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताले प्रधानमन्त्री ओलीको पुतला जलाएको खबर प्राप्त भएको छ। यस्तै सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भएको निर्णय विरुद्ध काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा प्रदर्शन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश भएको भन्दै हिजै विभिन्न ठाउँमा प्रदर्शन भएको हो। हिजो दिउँसो काठमाडौँको माइतीघर क्षेत्रमा पनि नेकपा सम्बद्ध विभिन्न जनवर्गीय सङ्गठनका कार्यकर्ता प्रदर्शनमा उत्रिएका थिए। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि अनुशासनको कारबाहीका लागि केन्द्रीय समितिमा प्रस्ताव लैजाने निर्णय गरेको छ। त्यसका लागि केन्द्रीय समिति बैठक पुस 7 गतेका लागि बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भयो। यस्तै बैठकले सरकारको कदम संसद विघटनको कदमलाई अस्वीकार पनि गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार सरकारको कदम असंवैधानिक, अलोकतान्त्रिक स्वेच्छाचारी भएको ठहर गर्दै त्यसलाई अस्वीकार गर्ने निर्णय लिएको हो। सरकारको सिफारिस राष्ट्रपतिले स्वीकार गर्नु पनि असंवैधानिक भएको निष्कर्ष बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनु भयो।
राष्ट्रपतिबाट प्रतिनिधि सभा भङ्ग गरेसँगै उत्पन्न हुन सक्ने सम्भावित परिस्थितिलाई ध्यान राखेर सशस्त्र प्रहरी र नेपाल प्रहरीले देशभर सुरक्षा सतर्कता बढाएको छ। राजधानीमा पनि सुरक्षा तैनाथी बढाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारको भाटबटनी क्षेत्र, राष्ट्रपति निवास आसपास, विभिन्न राजनीतिक दलका कार्यालय आसपास र माइतीघर क्षेत्र लगायतका स्थानमा प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति बढाइएको बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट संसद विघटन गर्ने प्रस्ताव अघि बढाएसँगै हिजै नेपाली सेनाले आफ्नो मुख्यालय जङ्गी अड्डा भद्रकालीमा पनि प्रमुख सैनिक अधिकृतको बैठक बोलाएर उक्त कदमपछि मुलुकमा पर्न सक्ने सुरक्षा चुनौती र प्रभावहरूको विषयमा छलफल गरेको छ। यसैबीच प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 4वटै सुरक्षा निकायका प्रमुखहरू बालुवाटारमा बोलाएर छलफल गर्नुभएको छ। ओलीले हिजै साँझ नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख गणेश अधिकारीलाई बालुवाटारमा बोलाएर मुलुकको सुरक्षा चुनौतीको विषयमा छलफल गरेको बताइएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्रीले अहिलेको सुरक्षा अवस्थाको बारेमा जानकारी लिनको लागि 4 सुरक्षाका निकायका प्रमुखलाई बालुवाटार बोलाउनु भएको हो। मन्त्री परिषदको संसद विघटनको सिफारिसपछि सुदूरपश्चिमका पनि सबै प्रहरी कार्यालयलाई हाई अलर्टमा रहन निर्देशन दिइएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जिल्ला प्रहरी सहित मातहतका सबै कार्यालयलाई आकस्मिक सर्कुलर जारी गर्दै उच्च सतर्कता अपनाउन निर्देशन दिएको हो। देशमा विकसित घटनाक्रमलाई ध्यानमा राखेर सबै प्रहरी कार्यालयलाई उच्च सतर्कता अपनाउन निर्देशन दिइएको सुदूरपश्चिम प्रदेश प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको सिफारिस र राष्ट्रपतिले गरेको अनुमोदन विरुद्धको सर्वोच्च अदालतमा 3वटा निवेदन पेश भएको छ। अरू पनि निवेदन पर्न सक्ने भन्दै सर्वोच्च अदालत प्रशासनले ती निवेदन आज मात्रै दर्ता गर्ने जनाएको छ। सर्वोच्च अदालतमा अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीको एउटा निवेदन दर्ता भएको छ। यस्तै अधिवक्ताहरू समीर्त र सुलभ खरेलले अर्को निवेदन पेश गरेका छन्। यसैगरी अधिवक्ता कञ्चन कृष्ण नेउपानेले अर्को निवेदन पनि पेश गर्नुभएको छ। आज नेकपाका केही नेताको तर्फबाट रिट निवेदन दर्ता तयारी भएको सर्वोच्च अदालत स्रोतले बताएको छ। सबै निवेदनहरूमा प्रधानमन्त्रीले गरेको सिफारिस र त्यसको अनुमोदन संविधान विपरीत भएकोले बदरको माग गरिएको छ भने तत्काल प्रारम्भिक सुनवाई गरी अन्तरिम आदेश गर्नुपर्ने माग समेत रहेको छ। सरकारले संसद विघटन गरेपछि नेकपा सहितका 3 दलले संयुक्त रूपमा विरोध गर्ने निर्णय गरेका छन्। सत्तारूढ नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले संसद विघटनप्रति संयुक्त रूपमा विरोध गर्ने निर्णय गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भयो। संसद विघटन गर्ने सिफारिस र राष्ट्रपतिले सदर गर्ने दुवै निर्णय गैर संवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक हो। त्यसको विरोध गर्ने र विरोधमा एकताबद्ध भएर जाने सबै उपायहरूद्वारा त्यसको विरोध गर्ने निर्णय भएको छ, प्रवक्ता श्रेष्ठले भन्नुभयो। बैठकमा सहभागी काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भने हिजोको अनौपचारिक बैठकमा सरकारको कदम विरुद्ध संयुक्त रूपमा 3 दल विरोधमा उत्रन सहमत भएको पनि बताउनु भयो। उहाँले सोमबार आज सर्वदलीय बैठक आह्वान गरी विरोधका विषय ठोस निर्णय लिने पनि बताउनु भयो। प्रवक्ता श्रेष्ठका अनुसार नेकपा नेताहरूको पहलमा 3 दलको बैठक काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको थियो। उक्त बैठकमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, प्रवक्ता श्रेष्ठ, देव गुरुङ र जनार्दन शर्मा सहभागी रहनुभएको थियो। काङ्ग्रेसको तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रमुख सचेतक बालकृष्ण खाँड, नेता मिनेन्द्र रिजाल, रमेश लेखक सहभागी रहनुभएको थियो। यस्तै जसपा नेता बाबुराम भट्टराई र राजेन्द्र महतो बैठकमा सहभागी भएको बताइएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक
राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 091 540 580, मोबाइल 98 580 78 555। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98 41 43 44 59, 98 11 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका 4वटा प्रयोगशालामा झण्डै 300 जनाको नमुना परीक्षण गरिएकोमा थप 72 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बैतडी र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 333 जनाको परीक्षण गरिएकोमा 72 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 157 जनाको नमुना परीक्षण गरिएकोमा 56 जना, जिल्ला अस्पताल बैतडीमा 23 जनाको नमुना परीक्षण गरिएकोमा 1 जना, कमलबजार नगरपालिकाको प्रयोगशालामा 143 जनाको नमुना परीक्षण गरिएकोमा 15 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनुभयो। यसैगरी डडेलधुरा अस्पतालमा 10 जनाको नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। सेती प्रादेशिक अस्पताल सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीका 46 सहित 56 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिकाका थप 25 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीकै गोदावरी नगरपालिकाका 9 जना, कैलाली गाउँपालिकाका 5 जना, यस्तै गौरीगङ्गा नगरपालिका, टिकापुर नगरपालिका र घोडागोडी नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 7 जना, बेतकोट नगरपालिकाका 2 जना, बेलौरी नगरपालिका र शुक्लाफाटा नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 588 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमितको कुल संख्या 2,53,772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 8,320 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1,097 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या अहिलेसम्म 2,43,664 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जना कोरोना भाइरसका बिरामीको मृत्यु भएको छ। यससँगै कोरोनाले ज्यान गुमाउनेको संख्या 1,788 पुगेको छ। र सरकारले संवैधानिक निकायहरूमा रिक्त रहेका 45 पदमा नियुक्ति गरिएका सिफारिस संसदमा दर्ता गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिवले दर्ता गराएको पत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका रिक्त पदमा प्रेम कुमार राई, जयबहादुर चन्द र किशोर सिलवालको नाम सहित सिफारिस गरिएको छ। अख्तियारको प्रमुख आयुक्त सिफारिस गरिएका पूर्व गृह सचिव राई प्रधानमन्त्री ओली निकट मानिनुहुन्छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट मानिनुहुन्छ। प्रतिनिधि सभा राष्ट्रपतिले विघटन गरिसकेकोले संसदीय सुनवाई हुन सक्दैन। संसदीय सुनवाई नभएको खण्डमा राष्ट्रपतिले नियुक्त गरेको 45 दिनमा स्वतः नियुक्ति हुने प्रावधान रहेको छ।
बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा संसद विघटन, आगामी वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको चुनाव घोषणा, संसद विघटनका विरुद्ध देशभर प्रदर्शन। नेकपाको स्थायी कमिटी बैठकद्वारा पार्टी अध्यक्ष ओलीमाथि अनुशासनको कारबाहीका लागि केन्द्रीय समितिमा प्रस्ताव लैजाने निर्णय, केन्द्रीय समिति बैठक पुस 7 गते बस्दै। संसद विघटनसँगै देशभरको सुरक्षामा कडाई, हाई अलर्टमा रहन प्रहरीको निर्देशन, सबै सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्री ओलीद्वारा सुरक्षा चुनौतीको विषयमा छलफल। संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले दिए सामूहिक राजीनामा, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, संसद विघटनको 3 दलले संयुक्त रूपमा विरोध गर्ने, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम गलत र भत्सना योग्य भएको नेकपा उपाध्यक्ष वामदेव गौतमको भनाइ। र नेपालमा 24 घण्टामा देशभर थप 588 जनामा कोरोना संक्रमण पुष्टि। हवस् त बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर यही सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिने धीरेन्द्र परियालाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।